टिकटक बनाउन यताउति होइन सबै राम्रो देख्ने रहेछ हेर्नु आवश्यकता जस राम्रो दस ल ठक्क यसरी गरेर नयाँ कन्सेप्टको होटल खोलेको रहेछ यहाँ हामी ठक्क भेटारमा ठक्क नयाँ कन्सेप्टको ठक्क यस यो चाहिँ फरक कन्सेप्ट एउटा दाजुको आएछ र यो फरक कन्सेप्टमा होटल सञ्चालन गर्ने भनेर यहाँ थुप्रो भनिसक्नु भएको छ। होटलको लगभग अन्तिम चरण 80% काम लगभग सकिसकेको भन्ने कुरो आएछ। 80% नयाँ कन्सेप्टमा होटल सञ्चालन ठक्कसँगले भएको त ठक्क नहुँदाखेरि ल नयाँ कन्सेप्टमा आएछ यो होटल सुरुवात के चरण लाग्छ अन्तिम चरणको रहेछ ल एकछिन ल ल ल केही फरक पर्छ दाइ यता आउँछ अलिकति यो ठाउँ घन्टाहरू ठाउँ गर्छ यो चाहिँ ठक्कर यसको ठ्याक्क अगाडिपट्टि यतातिर होटल लगभग सञ्चालनको तयारीमा र यो अहिले यो शनिबारको दिन यहाँनिर चाहिँ पर्यटकहरू पनि आउजाउ भइरहेको अवस्था र यहाँ पर्यटकहरू पनि लगभग यो कोरोना पछाडि लगभग खचा खचै जस्तो देखिएको छ। पर्यटकहरू पनि लगभग आइसकेको स्थानीय लगायत सबै पर्यटकहरू आगमन म तलबिता सबिता एकछिन एकछिन म एकछिन